Om Shri Ganesha साई नमः नमस्कार श्रद्धालु भक्तजनहरु यहाँहरुलाई पनि आज फेरि म स्वागत गर्न चाहन्छु र यहाँलाई त्रिदेव त्रिमाता अष्टनाग इष्ट देवता कुलपित्री पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पातलबाट सबै देवी देवताहरुले रक्षा गरुन् र कल्याण गरुन् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा पनि तपाईँले यदि कसै व्यक्तिको कुण्डलीमा कुनै गुरुद्वारा कुनै ज्योतिषद्वारा तपाईँले यदि काल सर्पयोग तपाईँको कुण्डलीमा परेको छ भने काल सर्पयोगका लागि चाहिने सामग्री वस्तुहरू के हुन् के चाहिँदछन् यसका बारेमा जुन काल सर्पयोगले मान्छेलाई मृत्युतुल्य कष्ट दिने गर्दछ र काल सर्पयोगको शान्ति यदि विधि पुगेन भने कालसर्प योगले अझै दुःख दिन सक्छ त्यो कारणले कालसर्पयोगको निकै विधिपूर्वक हामीले पूजा स्वस्ति शान्ति गराउनु पर्ने हुन्छ र सकेसम्म पाँचजना पण्डित सातजना पण्डितहरू गुरुहरू राखेर गराउनु पर्दछ र आज म यही विषयलाई लिएर उपस्थित भएको छु। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर लाइक र कमेन्ट गरिदिनु होला अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। श्रद्धालु भक्तजनहरू सबैभन्दा पहिला तपाईँले टिप्नु होला काल सर्पयोगको शान्ति गर्दाखेरि चाहिने सामग्रीहरू। काल सर्पयोगको शान्ति गर्दा चाहिने सामग्रीहरू केसरी अबिर सिन्दुर जौ तिल अनि त्यसपछि चाहिँ तपाईँको आधा आधा किलो चाहिने गर्दछ धूप कपुर बत्ती तिलको तेल काँचो धागो अनि चरु हवन सामग्री हवन दाउरा अनि त्यसपछि जौ तिल चामल घिउ फलफुल आदि मिश्रित गरेको अनि त्यसपछि चाहिँ घिउ अनि दाउरा पञ्चबल पञ्चरत्न सर्व औषधि सिङ्ग सुपारी जनै अनि धान अनि त्यसपछि चामल अनि त्यसपछि पूर्ण पात्रो अनि त्यसपछि वस्त्रमा रातो एक मिटर सेतो र एक मिटर आधा अनि त्यसपछि तपाईँको एक एक मिटर अनि त्यसपछि चाहिँ कालो निलो कपडाहरू पनि चाहिन्छ अनि त्यसपछि सूर्य सर्स्युम कलशलाई कलश पनि चाहिन्छ माटाका घैँटा चाहिन्छ र यसै गरी इँटा माटो अनि गोबर नैवेद्य मिष्टान पकवान फलफुल सकेसम्म 108 रोटी अनि त्यसपछि पूजा भाँडामा पञ्चपात्र आचमन अनि त्यसपछि चाहिँ अरू चाहिने सामग्रीहरू तपाईँको लागि यसै गरी कर्मपात्र पूजा थाली पञ्चमृत दुध दही मह चिनी फलफुल दुबो आँप पिपलको पात बेलपत्र यसै गरी यहाँ सिधाको लागि अनि पञ्चगव्य गहुँत गोबर दुध दही पान मसला अनि चित्त छायाको निर्मित काँसको कचौरा अनि त्यसपछि चाहिँ सुवर्ण अवसर प्रतिमा रेखीको पिठो कुश रक्षाबन्धन आदि चाहिन्छ भने यसै गरी चामल दियोलाई बोतामा चामल आधा भाग सिधा सुपारी अनि छवटा वस्त्रहरू यसै जनै अनि तपाईँको धोती अनि मृतकका लागि चोलो जुत्ता छाता सहितको सौभाग्य सेटहरू अनि त्यसपछि चाहिँ कालसर्पयोगलाई लगाउने कालसर्पयोगको पूजा गर्दा लगाउने वस्त्रहरू अनि त्यसपछि फेरि तपाईँले पूजा गरिसकेपछि कालसर्पयोगको पूजा खोलामा गएर नुहाएर धोएर कालसर्पयोगको पूजा गरिसकेपछि लगाउने अर्को वस्त्रहरू नयाँ वस्त्रहरू लगाउनुपर्छ। सकेपछि दान दिने अनि धोती सुनको वा चाँदीका नाग नागिन पिठाका या गोबरका नाग नागिनहरू बनाउने अष्टनागहरू बनाउने गर्नुपर्दछ। त्यसपछि चाहिँ अनि अर्को कुरामा चाहिँ अनि मुङ्गीको गेडा अनि ऋतु यी सबै हामीलाई जोड्नुपर्दछ श्रद्धालु भक्तजनहरू र जति पनि हामीलाई हेर्दै हुनुहुन्छ देश विदेश र संसारको कुनाबाट हेर्नुहुने बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यसको बारेमा हामीले कुराकानी गर्दै जाँदाखेरि अर्को के चाहिन्छ भन्दाखेरि श्रद्धालु भक्तजनहरू अनि त्यसपछि सुन वा चाँदीका नाग नागिनहरू अनुसार अनि त्यसपछि ऋतु अनुसारको फलफुलहरू पहेँलो वस्त्र अनि त्यसपछि चाहिँ तपाईँको एक मिटर अनि आसन एक अनि नाग पास यन्त्र अनि फुलमाला अनि बेलपत्र अनि योग्यको समाधि आखण्ड पलास पिपल अशोक अनि यशतत्व दुवो हवनको लागि दाउरा राहुको मूर्ति केतुको मूर्ति कालसर्पको औँठी गणेशको मूर्ति
नवग्रह थापनाको समान अनि त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ जटावाला नरियल अनि त्यसपछि चाहिँ तपाईँको लागि टोपेलको चोलो धोती छाता जुत्ता अनि नवग्रह थापनाको समान अनि त्यसपछि चाहिँ तपाईँको रुद्रीको सामग्री शिवजीलाई वस्त्र दुध दही घिउ मह चिनी अलग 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 पान मसला अनि त्यसपछि चाहिँ तपाईँको टपारी अनि दुना अनि त्यसपछि ब्रह्माण्डहरूको लागि व्रणका लागि समान धोती गन्जी रुमाल अनि त्यसपछि हामीले पूजा भाँडामा पञ्चपात्र आसनी थाल तामाको थाल अनि कलशहरू कर्मपात्र आदि आरती सबै यी हामीले तयार गराउनु पर्दछ। श्रद्धालु भक्तजनहरू जति पनि हामीलाई देश विदेशबाट संसारको कुनाबाट हेर्नुहुने पूजनीय बुबाआमा गुरुजनहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि मैले के भन्दछु भने जति पनि हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण श्रद्धालु भक्तजनहरू जहिले पनि कालसर्पयोगको पूजा गर्दाखेरि तपाईँको 18,000 राहुको मन्त्र 18,000 केतुको मन्त्र हवन गराउनु पर्दछ। त्यसै गरी तपाईँको लागि नवग्रहको मन्त्र सक्नुहुन्छ भने 1,000 सक्नुहुन्न भने 108 त्यसमा हनुमानजीको 1,000 अनि मनसा देवीको 1,000 आदि कालसर्पयोगका अलग अलग कालसर्प योग परेका हुन्छन् 12 कालसर्पयोग हुन्छन् यी यसरी गरी हामीले गुरुद्वारा राम्रोसँग कालसर्पयोगको शान्ति गराउनु पर्दछ भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधे राधे।